नमस्कार साथीहरू, आज म तपाईहरुलाई वेस्टिजमा कसरी रजिस्टर गर्ने भन्ने बारेमा भिडियो लिएर आएको छु। तपाईहरुलाई म एउटा लिंक डिस्क्रिप्सनमा प्रोवाइड गर्छु। त्यसलाई सिम्पली ओपन गरेर तपाईले रजिस्टर गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिंक छ, त्यो ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाई यस्तो इन्टरफेसमा आउनुहुन्छ अनि तपाईले कसको लागि आईडी बनाइदिदै हुनुहुन्छ, उहाँको डिटेल भर्नुपर्ने हुन्छ। तपाईको आफ्नै आईडी तपाईले क्रिएट रजिस्टर गर्न पनि सक्नुभयो अथवा तपाईले आफ्नो डाउनलाइनको पनि आईडी बनाइदिन सक्नुभयो। त्यसको लागि डिस्ट्रिब्युटर टाइटल मिस्टर मिसेस के हुनुहुन्छ उहाँ, फर्स्ट नेम लास्ट नेम हान्नु होला। डेट अफ बर्थ हान्दाखेरि चाहिँ तपाईले इंग्लिशमा हान्नुपर्छ, एडी डेट अफ बर्थ हाल्नुपर्छ, बीएस हुँदैन। त्यही भएर तपाईले कन्भर्ट गर्नुहोस्। कन्भर्ट गर्नको लागि गुगलमा नेपाली टु इंग्लिश डेट कन्भर्टर क्लिक गर्नुभयो भने तपाईले त्यहाँ रिजल्टहरु भेट्न सक्नुहुन्छ। नेपाली टु इंग्लिश डेट कन्भर्टर गरिसकेपछि यो डेट कन्भर्टरमा क्लिक गरेर त्यहाँनिर तपाईले इंग्लिश टु नेपाली पनि छ, नेपाली टु इंग्लिश पनि छ। नेपाली टु इंग्लिशमा क्लिक गरेर त्यहाँनिर तपाईको आफ्नो कुन डेटलाई कन्भर्ट गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ सिम्पली इन्ट्री गरिदिनुस् र कन्भर्ट टु इंग्लिश गरेपछि यसरी कन्भर्टेड डेट आउँछ। यो कन्भर्टेड डेटलाई चाहिँ तपाईले उता लगेर यहाँनिर तपाईले इन्ट्री गरिदिनुस्। सिम्पली तपाईले कुन कन्भर्टेड डेट हो त्यो इन्ट्री गरिदिनु होला। इंग्लिश डेट चाहिन्छ यसमा, नेपाली हान्न पनि मिल्दैन, त्यही पनि नेपाली नहान्नु होला। त्यसपछि जेन्डर मेल फिमेल अदर जे पनि गर्न मिल्यो। स्पाउसमा चाहिँ पति वा पत्नी कोही हुनुहुन्छ लेख्नुस्। एड्रेस लाइन 1 2 3 भनेको हुन्छ, त्यही 1 मा मात्रै गरिदिए पनि हुन्छ। एउटा एड्रेस चाहिँ कम्पलसरी छ, जस्तै पुतल बजार 1 स्याङ्जा यो एड्रेस भइहाल्यो। तपाईको गाउँपालिका अथवा महानगरपालिका हो अनि नगरपालिकाको अनि वडा नम्बर र डिस्ट्रिक्ट लेख्नु होला। त्यसपछि पिन कोड हान्नुपर्छ। पिन कोड तपाईले आफ्नो जिल्लाको आफ्नो एरियाको पिन कोड गुगलमा हेर्न सक्नुहुन्छ। मेरो स्याङ्जाको भएपछि 33800 गरे। त्यति हानिसकेपछि तपाईको स्टेट र डिस्ट्रिक्ट त्यही देखाउँछ। तपाईले इन्ट्री गरिराख्नु पर्दैन। त्यसपछि इमेल आईडी हान्नु होला। कसको एकाउन्ट क्रिएट गर्दै हुनुहुन्छ, इमेल आईडी हान्नु होला। उहाँको फोन नम्बर हान्नुस्, सिम्पली इन्टर गरिदिनुस् फोन नम्बर। रजिस्टर फोन नम्बर युज गर्नु होला। त्यसपछि नेशनल आईडी प्रुफ भनेको नागरिकताको नम्बर हान्दिनुस्। तपाईले नागरिकताको नम्बर इन्ट्री गरिदिनु र डिस्ट्रिब्युटर आईडी चाहिँ यसरी तपाईलाई अप्सनहरु हुन्छ जुन पनि तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ है। आफै आउने हैन, तपाईको आउँछ त्यहाँ अप्सनहरु हुन्छ, एउटा क्रिएट गर्नु होला। कपी टु विटनेसमा मेरो युज गर्न सक्नुहुन्छ 26060708। त्यसपछि मेरो नाम त्यहाँ माथि आइहाल्छ। भ्यालिडेटमा क्लिक गरिसकेपछि तपाईले क्याप्चा हानेर सेभ गरिसकेपछि यसरी तपाईको एकाउन्ट ओपनिङ भइसक्यो। अब पालो आयो तपाईको डकुमेन्टहरु अपडेट गर्नको लागि। ओकेमा क्लिक गरिदिनुस्। अब डकुमेन्ट अपडेट गर्ने पेजमा जान्छ। सिम्पली यहाँ तपाईको एप्लिकेन्ट आईडी भनेको छ, त्यहाँ अघि तपाईले जुन खोल्दाखेरि जुन एप्लिकेन्ट आईडी थियो त्यही चाहिँ तपाईले इन्ट्री गरिदिनुस्। इन्ट्री गरिसकेपछि एप्लिकेन्ट नेम चाहिँ तपाईले हान्नु पर्दैन, त्यतापट्टि आफै देखाउँछ, रिफ्रेश भएर आफै आउँछ। अनि त्यसपछि चुज फाइलमा क्लिक गरेर पहिलोपट्टिमा चाहिँ तपाईको नागरिकताको फ्रन्ट साइड र दोस्रोतिर चाहिँ नागरिकताको ब्याक साइड चाहिँ तपाईले त्यहाँ अपडेट गरिदिनु होला। अपडेट गरिसकेपछि तपाईले क्याप्चा टाइप छ तल, क्याप्चा टाइप गर्नु। सिम्पली क्याप्चा टाइप गरिसकेपछि करेक्टली तपाईले क्याप्चा टाइप गर्नुस्। क्याप्चा टाइप गरिसकेपछि तपाईले सबमिट गरिदिनुस्। त्यसपछि तपाईको एकाउन्ट क्रिएट हुन्छ अनि तपाई रजिस्टर हुनुहुन्छ। मेलमा तपाईको पासवर्ड आउँछ, गएर लगइन गर्न सक्नुहुन्छ। बस, थ्यांक यू।